दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय मधेस केन्द्रित दल यो र त्यो बहानामा चर्चाको केन्द्रमा रहेको देखिन्छ। प्रदेश 2 को सरकारसँगै सङ्घीय सरकारमा पनि मधेसी दलको सहभागिता छ। अब प्रश्न गर्नेहरूलाई थुप्रै ठाउँहरू पनि नदिएका होइनन्। प्रदेश 2 को सरकार 7वटै प्रदेशको सरकारको मूल्याङ्कन गर्दा पुछारबाट दोस्रो स्थानमा रहेको देखिन्छ। चालु आर्थिक वर्षको प्रदेश 2 को सरकारले टोटल बजेटको लगभग 16% भन्दा बढी रकम खर्च गर्न सकेको देखिँदैन। प्रदेश 2 को सरकारमाथि आरोपहरू आम जनताले जे जति लगाए नै, तर जनस्तरबाटै निकै आलोचित भइरहे। हुँदाहुँदा त पार्टीका नेताहरूले पनि आफ्नै पार्टीका सांसदहरूको, मुख्यमन्त्रीको र गतिविधिलाई खुल्ला रूपमा आलोचना गर्न भ्याए। पछिल्लो समय भ्रष्टाचारी उपभोक्ताबाट धन्दा सञ्चालन गर्ने र आम जनताको अपेक्षा अनुसार काम गर्न नसकेको सबैभन्दा बढी प्रश्नको सामना गर्नुपर्नेको प्रदेश नै 2 नम्बरको प्रदेश हुन पुगेको छ। केवल सङ्घीय सरकारलाई आरोप लगाउने र पाएको अधिकार पनि सदुपयोग गर्न नसक्ने, पाएको बजेट पनि सही तरिकाले खर्च गर्न नसक्ने, तर जहिले पनि गल्ती केन्द्रीय सरकारलाई लगाइरहेको देखिन्छ। अब जनता पनि जागरुक भइसके भन्ने कुराको सायद नेताहरूले हेक्का राख्न छोडे जस्तो देखिन्छ। हिजोसम्म आरोप लगाइरहँदा आम जनताले पत्याएका पनि थिए, तर अब आफ्नै प्रदेशको मुख्यमन्त्री हुँदा, आफ्नै प्रदेशको मन्त्री हुँदा र मन्त्री केन्द्रित क्षेत्रमा आफ्ना नजिककालाई बजेट बाँडफाँड गर्ने शैलीले आम जनता कति विधि आलोचना गरेका छन् भन्ने कुराको शब्दमा बखान गर्न सकिन्न। यता केन्द्रमा तत्कालीन सङ्घीय समाजवादी फोरम र वर्तमानको सङ्घीय समाजवादी पार्टीको सहभागिताले पनि थुप्रै प्रश्नहरू आम जनसामु तिर्स्याएको छ। खास गरिकन अहिले लोकसेवा आयोगले निकालेको विज्ञापनलाई लिएर मधेस केन्द्रित दलहरू विरोधमा देखिन्छन्, तर तत्त समितिमा तत्त ठाउँमा रहेका मधेसवादी दलका नेताहरू बोलेको रेकर्डहरू भेटिँदैन। जुन ठाउँमा आवाजहरू उठाउनु पर्ने हो त्यहाँ नेताहरूको उपस्थिति कि त शून्य छ, कि त पढ्दै नपढी हस्ताक्षर गरेको हामीले रेकर्डहरू फेला पार्छौँ। यस्तो अवस्थामा संघीयताको जननी, संघीयता ल्याउने पहिलो शक्ति र संघीयताको माग गर्ने, दावी गर्ने मधेस केन्द्रित दलहरू के गर्दैछन्? हिजोका दिनमा जुन स्तरमा आम स्वीकारोक्ति थियो मधेसी दलहरूको, पछिल्लो समय घटेर गएको हो त? वा आम जनताले यति चाँडै मधेसी राजनीतिक दलको नेतृत्वबाट किन यस्तो वितृष्णाको शिकार हुनु पर्यो? आज हामी केही फरक बहस गर्नेछौँ। हामीसँग 2 जना मधेस केन्द्रित दलका नेताहरू हुनुहुन्छ। अहिले त उपेन्द्र यादवजीले सङ्घीय समाजवादी पार्टीलाई अब आफू मधेस केन्द्रित दल नरहेको पनि दावी गरिरहँदा उहाँको जनमत अझै पनि मधेसमै छ भन्ने कुरा सायद उहाँले बिर्सिनु भएको छ, र पनि जनताले उहाँ मधेस केन्द्रित दल नै हो अझै पनि भनेर स्वीकार गरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादव र राजपा नेपालका वरिष्ठ उपाध्यक्ष सत्यनारायण मण्डलजी।
दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरे। धन्यवाद आनन्दजी। सत्यनारायणजीबाट सुरु गर्न चाहे। सत्यनारायणजी, तपाईँ केही दिन अगाडि एउटा स्टाटस राख्नु भएको थियो सामाजिक सञ्जालमा, प्रदेश 2 को पर्फर्मेन्स निहाल्दा भ्रष्टाचार, दिग्भ्रमित, उपभोक्ता समिति, अपरिपक्व मन्त्री, प्रशासक र नातावाद मात्र देखिन्छ। दिनभर सरकार वा तपाईँको पार्टीको समेत सहभागिता ध्वस्तै रहेछ है। अनन्तजी, यो कुरा सत्य हो कि राजपा समाजवादी पार्टी नेतृत्वको सरकारमा सामेल छ र यो संयुक्त सरकारको एउटा चाहिँ एजेन्डा, आचरण, कार्यविधि, कमन मिनिमम प्रोग्राम यिनीहरू हुन्छ। यसको आधारमा एलायन्सको गभर्नमेन्ट चाहिँ चल्या हुन्छ। अब मैले जुन स्ट्याटस लेखे हो त्यो के भनेदेखि हाम्रै पार्टी जुन सरकारमा सम्मिलित छ त्यो सरकार चाहिँ इफिसिएन्टली काम गरोस्, राम्रो काम गरोस् र जुन केन्द्रीय सङ्घीय सरकारलाई हामी सधैँभरि गाली गर्छौँ कि यो सरकार इफिसिएन्ट छ, हाम्रो जिडिपीको ग्रोथ चाहिँ संसारभरिमै हाम्रो लिस्ट छ, हाम्रो पर क्यापिटा इन्कम, हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ सबै कम छ, त्यो हिसाबले एउटा नमुनाको रूपमा हामी जुन सरकारमा प्रदेश नम्बर 2 को सरकारमा सम्मिलित छौँ त्यो सरकार चाहिँ एफिसिएन्टली काम गरोस् र उसले चाहिँ ह्युमन इन्डेक्सदेखि लिएर जिडिपीको कन्ट्रिब्युसन साथसाथै हाम्रो जुन स्ट्यान्डर्ड अफ लिभिङ छ यो सबैमा राम्रो गरोस् भन्न खातिर मैले प्रदेश नम्बर 2 को सरकारलाई आफ्नो स्ट्याटस मार्फत घचघचाएको हो। यो कुरा साँचो, मैले यो कुरा स्ट्याटसमा लेख्या हो। अब रह्यो त्यो स्ट्याटसमा लेखेको कुराहरूको बारेमा जुन कोट्याउनु भयो त्यसमध्ये म अलिकति फन्डामेन्टली त्यसमा जान चाहन्छु। जस्तै तपाईँले 16% हाम्रो जुन क्यापिटल एक्सपेन्डिचरको कुरा गर्नुभयो। अब जनरल एक्सपेन्डिचर त खर्च हुन्छ, बजेटको 2 पार्ट हुन्छ। अहिले त अब कस्तो हो, सङ्घीय संसदमा जुन बजेट पेश हुन्छ त्यसमा बजेटको 3 वटा पार्ट छ। एउटा फाइनान्सियल एडजस्टमेन्ट, एउटा जनरल एक्सपेन्डिचर र एउटा क्यापिटल एक्सपेन्डिचर। तर हाम्रो प्रदेशमा 2टा छ, जनरल एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर छ। जुन क्यापिटल एक्सपेन्डिचरको बारेमा तपाईँले 16% को कुरा गर्नुभयो, अब त्यो 16% पनि टोटल हाम्रो 34 अरबको बजेट लास्ट इयरको, तपाईँले लास्ट इयरको कुरा उठाउनु भयो। जम्मा त्यो 8 जिल्लाको प्रदेश नम्बर 2 मा आउटलेजको लागि जनरल एक्सपेन्डिचर प्लस क्यापिटल एक्सपेन्डिचर समेत मिलाएर जम्मा 34 अरबको बजेट छ। होलसोल है अनन्तजी, अलिकति ग्रेभली सुन्नुहोस् मेरो कुरा। मैले तपाईँको तर्कसँग असहमति जनाएको होइन। तर्क के हो भने संहिताको जननीको रूपमा दाबी गर्ने, संहिताको प्रमुख मागकर्ताको रूपमा आफूलाई प्रस्तुत गर्ने र सोही अनुसार यसको 24औं घण्टा क्रेडिट लिइरहने। हिजोसम्म केन्द्र सरकारले यो गरेन, त्यो गरेन, यो दिएन, त्यो दिएन। ठिक छ, तपाईँको तर्कसँग म असहमति राख्दिनँ। चाहिए जति बजेट चाहिँ गत साल सरकारले दिएन, राइट, ठिक छ। तर्क के हो भने तपाईँले दिएको बजेट पनि त खर्च गर्न सक्नुहुन्छ। तपाईँको क्षमता त देखियो त। म उतैतिर तपाईँले यसपालि चाहिँ बढी बजेट लिनको लागि वा तपाईँलाई मैले चाहिँ 1000 रुपियाँ दिए भने तपाईँले 1000 रुपियाँको सही सदुपयोग र पूर्ण रूपमा खर्च गरेको भए पो तपाईँलाई यो बच्चा अर्को वर्ष मैले चाहिँ 2000 बढाएर दिने हो वा अझै चाहिँ त्यसमा थपेर दिने हो। भएकै खर्चमा चाहिँ तपाईँ चाहिँ खर्च गर्न सक्नु भएको छैन। तपाईँ आफै आलोचित हुनु भएको छ। संसदमा तपाईँकै सत्तारूढको दलका सांसदहरू चाहिँ सरकारमाथि खन्या छन्। यो शैली हेर्दा त पहिला अब चाहिँ अरूमाथि ओला उठाउनु भन्दा पहिला आफैतिर ओला उठाउनु हो कि भन्ने प्रश्न त देखियो त। म उतैतिर आउँदै थिएँ, बिचमा तपाईँले भनिदिनु हो। म त पहिला चाहिँ यो साइडबाट हेरेको थिएँ, फेडरल स्ट्रक्चरबाट हेरेको थिएँ। अब म चाहिँ प्रोभिन्सियल स्ट्रक्चरको आफ्नै सरकार जुन सरकारमा राजपा पार्टी सम्मिलित छ त्यसको बारेमा म भनिरहेको छु।
मैले जुन स्ट्याटसमा लेखेका छु त्यसकै बारेमा तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको एक एक बुदामाथि म तपाईँलाई चाहिँ जवाब दिँदैछु। जस्तै मैले भ्रष्टाचार छ भन्ने जुन कुरा भने, भ्रष्टाचार व्याप्त छ, त्यो निश्चित रूपमा त्यहाँ भ्रष्टाचार व्याप्त छ, म यस कुरामा असहमत चाहिँ छुइनँ। र तपाईँलाई म यो भन्छु, AAA एन्टी ग्राफ्ट कमिसन फेडरल स्ट्रक्चरको अन्तर्गतमा छ। अख्तियार दुरुपयोग अनुसन्धान यो चाहिँ तपाईँको यसको अन्तर्गतमा छ, फेडरल गभर्मेन्टको अन्तर्गत छ, CGO फेडरल गभर्मेन्टको अन्तर्गत छ, SP फेडरल गभर्मेन्टको अन्तर्गत छ। त्यहाँ भ्रष्टाचार व्याप्त छ, तर त्यो भ्रष्टाचारलाई इभिक्ट गर्नलाई जुन टुल्स हुन्छ, दिज आर always presided over by the federal government, not by provincial government. Provincial government को जुन अहिलेसम्मको स्ट्याटस छ त्यसले चाहिँ CGO अफिसमा भएको भ्रष्टाचारलाई त्यो प्रोभिन्सको मुख्यमन्त्रीले पनि केही गर्न सक्दैन। म दावाको साथ भन्छु अनन्तजी, तपाईहरु जति कुरा गर्नुहुन्छ यो प्रेसवालाहरूले यस कुरामा तपाईहरु चाहिँ स्ट्रेस गर्नुहोस् कि CGO अफिसलाई मुख्यमन्त्री गएर त्यहाँ चाहिँ रेड गर्न सक्छ, SP कार्यालयलाई त्यो मुख्यमन्त्रीले रेड गर्न सक्छ, तर त्यहाँ एजेन्सी जुन छ एन्टी ग्राफ्ट कमिसनको CGO अफिस त्यो चाहिँ फेडरल गभर्मेन्टको अन्तर्गत भएको। तपाईले जुन तर्क गर्नुभयो मेरो सबैको आएन जवाब। मैले तपाईले भने जुन केन्द्रीय संघीय सरकार मातहतमा रहेका कर्मचारी वा निकायहरू बाहेकका कुरा गर्ने हो भने पनि त बजेट जुन खर्च गर्न दिएको थियो, विकास बजेट नै खर्च गर्न नसकेको अवस्था र त्यहीमा चाहिँ उपभोक्ताको धन्दा, मन्त्रीहरूको आफ्नो चाहिँ सेटिङ लगायतका कुराहरू भइरहँदा CDO कार्यालय, प्रहरी, SP आदि इत्यादि कुरा त तपसिलका कुराहरू भयो। त्यहाँ भएका कुरालाई त अब केन्द्रीय सरकारलाई एकछिनको लागि छोडिदिउँ। नै, एकदम ठिक भन्नुभयो तपाईले। मैले खाली म त्यो आउँदैछु त्यसमा, त्यो भ्रष्टाचार त्यहाँ छ, म यो कुरामा तपाईसँग बिल्कुल सहमत छु। मैले खाली भनेको कि त्यो प्रोभिन्सियल गभर्मेन्टले त्यो भ्रष्टाचारलाई निर्मूल गर्ने जुन टुल्स हुन्छ त्यो प्रोभिन्सियल गभर्मेन्टसँग छैन, नम्बर 1। नम्बर 2, प्रोसिड्युरल एक्टिभिटी जुन छ नि, जस्तै तपाईको उपभोक्ता समिति खडा गर्ने, उपभोक्ता समिति खडा गरेर 1 करोडसम्मको काम दिने, अनि त्यसपछि उपभोक्ता समितिद्वारा हुने भ्रष्टाचार इत्यादि जन्य कुराहरू छ, त्यसको पनि ओभरकम गर्ने, कन्ट्रोल गर्ने, त्यसलाई इन्भेस्टिगेट गर्ने त्यही CGO अफिसको अन्तर्गत जुन एन्टी ग्राफ्ट कमिसनको जुन एजेन्सी छ उसैले गर्ने हो। अब तपाईले भन्नु होला गर्छ को त? ठिक छ, त्यो हाम्रै पार्टीका कार्यकर्ताहरू हुन्छ उपभोक्ता समितिमा, हाम्रै मन्त्रीहरू त्यहाँ हुन्छ, मन्त्रीले नै त्यो ठेक्कापट्टा दिन्छ, सबै गर्छ। यसको लागि मैले के सजेसन गरेका थिएँ कि हाललाई जबसम्म इम्पावर्ड हुँदैन हाम्रो प्रोभिन्सियल गभर्मेन्ट तबसम्मको लागि यो उपभोक्ता समिति मार्फत खर्च हुने रकममाथि प्रतिबन्ध लगाएर गौरव, राष्ट्रिय गौरवको योजनामा म तपाईसँग आउँछु अर्को बार। डाक्टर शिवजी यादव भन्छ यसकै लागि संहिता चाहिएको थियो, भ्रष्टाचारी गर्न, उपभोक्ताको नाममा लुट्न अनि आफ्ना कार्यकर्ता पाल्नलाई संहिता चाहिएको थियो हामीलाई। अनन्तजी, अब यहाँ भर्खरै अब सत्यनारायणजीले जुन कुरो भन्नुभयो त्यो स्ट्रक्चरहरू यहाँ यो नियन्त्रण गर्ने कुरो, हामी संविधान जारी गर्ने बेलामा यही त भन्दै थियौँ, प्रदेश अधिकार सम्पन्न बनाऊ। अधिकार सम्पन्न प्रदेश बनेको भए वास्तविक रूपमा फेडरल भावना अनुसार भएको भए नि, अब यो तपाईले भएको त सम्हालिन सकेको छैन, अझै कति चाहियो भने ठिक छ, पुगेको छैन। यो तर्कसँग म अघि नै उहाँको सत्यनारायणजीको तर्कसँग म सहमत भएँ। तपाईहरूले चाहे जति केही पनि भएको छैन, तर भएको अधिकारलाई त सही तरिकाले सदुपयोग गर्न सक्नु भएको छैन भन्ने कुरा तपाईकै पार्टीका नेताहरूले, तपाईकै पार्टीका सांसदहरूले चाहिँ संसदमै नीतिता कार्यक्रमलाई विरोध गरेको त देखिन्छ। हेर्नुहोस्, अब यहाँ म आउँदै थिएँ त्यहाँ, त यहाँले जुन भन्नुभयो नि त्यसले गर्दा अब त्यसको टुल्सहरू जुन छ त्यसले त्यसअनुसारको छैन। संघीयता अनुसार संघीयतामा प्रदेश जुन हुनुपर्ने र प्रदेशले जुन आफ्नो टुल्स मार्फत नियन्त्रण गर्नुपर्ने त्यो नै छैन। रह्यो खर्च 16% मात्रै भएको छ,
सुरुमै प्रश्न यहाँले उठाउनु हो नि, त्यहाँ आउँ। त्यसपछि भ्रष्टाचारको कुरा गरौँला। प्रदेशमा मात्रै भएको छ, संघीयता भएपछि भएको छ, अथवा संघीयता नहुँदै पनि यो देशमा भ्रष्टाचार भएको थियो, भइरहेछ। गर्न पाउनुपर्छ भन्ने तर्क त सुन्न सकिन्छ। होइन, त्यो डाइजेस्टेबल तर्क नि। हिजो भ्रष्टाचार भइराखेको थियो, त्यही भएर आज प्रदेश भयो, त्यही भएर चाहिँ हामीले भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने तर्क होइन। भइराखेको थियो, अझ केन्द्रमा भइराखेको छ, प्रदेशमा त कमै भइराखेको छ भन्ने कुरा गर्नु त त्यो बेकारको कुरा हो। तपाईँले यो तर्क, यो बहस नि मेरो ठाउँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै त्यो टुल्स छ, त्यो मानिसले ल्याएर बसालेर नि ट्याक्कै मिल्थ्यो। तपाईँले भनेको कुरो नि, तपाईँले यो अधिकार पाउनु भएको यो किन गर्नु भएको छैन? तपाईँले त जुन किसिमले भनिराख्नु भएको छ, तपाईँसँग संघीयतालाई एउटा संघीयता जस्तो भास्ट कुरोलाई तपाईँ कुनै एउटा प्रोसिड्युरल उहाँले जुन भन्नुभयो, यहाँ चाहिँ भ्रष्टाचार भएको छ, यो योजनामा भ्रष्टाचार भएको छ, त्यो योजनाको भ्रष्टाचार कन्ट्रोल गर्न सक्ने नसक्ने कुरोसँग जोड्न सकिन्छ? त्यो त निहायत एउटा नि व्यक्तिगत कुनै ठाउँमा केही काम भएको छ, कुनै ठाउँमा त्यो भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचार नियन्त्रण गर्ने जुन टुल्स छ त्यसको कमजोरी हो, न कि त्यो संघीयताको कमजोरी हो। यसरी तपाईँहरूले नै एउटा पत्रकारले कुरो उठाइदिएपछि सम्बन्धै नभएको, मिल्दै नमिल्ने यस्ता कुराहरू सैद्धान्तिक कुरा उठाइदिनु भने बहसको कुरा औचित्य छैन। भ्रष्टाचारको कुरो संघीय सरकार मूल खायो। आम जनतालाई धेरै कानुन र धेरै चाहिँ त्यसको चाहिँ फुल तपाईँले खोजेको हो। तपाईँहरूले संहिता खोज्नु भएको सिंहदरबार गाउँ गाउँमा भन्नुभएको हो नि। तपाईँ गाउँमा सिंहदरबार हामीले भनेका होइन। सुन्नुहोस् न, हामीले जनताले माग गरेको अनुसार संहिता अहिले चाहिँ 2 तहको 3 तहको सरकार त छ। तपाईँको तपाईँ ठिक छ, तपाईँले तर्क गरेको यसमा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँहरूले अधिकार पाउनु भएको छैन, संविधानमा चाहिँ तपाईँहरूको चाहिँ असन्तुष्टि अझै छ होला, तर तपाईँलाई जति दिएको छ त्यसलाई पनि चाहिँ तपाईँले 100% तपाईँले दुरुपयोग गर्नु भएको छैन, त्यसमा पनि तपाईँले दुरुपयोग गर्नु भएको छ भने तर्क त अब मैले आरोप लगाएको देखिन्छ। तपाईँ मात्र बोल्ने कि हामीसँग पनि कुरा सुन्ने? तपाईँ जुन भन्दै हुनुहुन्छ हो खर्च गर्न सकेको छैन, किन सकेको छैन भन्नेसम्म तपाईँ सोध्नुहोस्। किन सकेको छैन, किन सकेको छैन भने तपाईँ दिनुभयो खर्च गर्नलाई, सरकार जनताले चुनेर त्यहाँ पठाइदिए, सरकार निर्माण भयो, नियम कानुन तपाईँ दिनु भएन, नियम कानुन मार्फत खर्च हुने हो, कर्मचारी मार्फत खर्च हुने हो, त्यो सब कुरो भएन, बजेट त व्यवस्था दिनुभयो। तर ती सब कुरोहरू नभएपछि त्यो त प्रक्रिया नै अगाडि बढेन। त्यसले गर्दा 16% खर्च भए पनि नि त्यो 16% खर्चमा कतै के त्यो भएको छ भने त्यहाँ चाहिँ तपाईँ त्यो भ्रष्टाचार गर्ने त्यसलाई त्यो टुल्सलाई त्यो गर्नुहोस्। तर त्यो 16% खर्च जुन मात्र भएको छ त्यो त निहायत फेडरल गभर्मेन्ट जुन छ यसले चाहिँ अहिलेसम्म जुन कानुनलाई आफूलाई आवश्यक पर्ने कानुनहरू फटाफट बनाउने, प्रदेश सरकारले बनाउने कानुन अहिलेसम्म ढिलो गर्ने र भर्खरै सुरुमै यहाँले लोकसेवाको जुन कुरो उठाउनु भएको थियो, लोकसेवाको प्रदेशलाई सुरुमै त्यो लोकसेवा प्रदेश लोकसेवा गठन गरिदिएर पठाइदिएको, त्यो प्रदेशको लोकसेवा आफू चाहिँ कर्मचारी भर्ना गरेर त्यहाँ यी सब काम अगाडि बढाइसकेका हुन्थे, कर्मचारी आफ्ना कर्मचारी हुन्थे। कर्मचारी भएपछि तपाईँको तर्क मारे ल केन्द्र सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ कानुन बनाउन दिएन, लोकसेवा संघीय प्रादेशिक लोकसेवा ऐन चाहिँ बनाउनलाई चाहिँ ढिलो गर्नु, तपाईँको सरकारलाई प्रहरी ऐन बनाउनलाई हतार हुने, तपाईँको सरकारलाई मदरसा ऐन बनाउन हतार हुने, तर आफ्नै प्रदेशमा कर्मचारी चाहियो भनेर कानमा तेल हालेर सुत्न पाइन्छ? छैन, सुतेको छैन। कहाँ बनाएको? सुतेको छैन। त आज त प्रदेशको के अरे संघीय सरकारले त ल्याउन पाउँदैन थियो कानुन अनुसार। त्यहाँ लोकसेवा आयोग उसले आफूले गठन गर्ने हो कि लोकसेवा आयोगको गठन त्यो जुन छ त्यो फेडरल गभर्मेन्टले त्यो गरेर त्यो बनाइदिने हो, त्यो गर्न पाउने भनेर? त्यो भइसकेपछि नै त्यस अनुसारको कानुन बनाउँथ्यो कर्मचारी। त्यो आफ्नो पहिला त्यहाँको लोकसेवा स्थापना भए पाएन, त्यसपछि त्यो कर्मचारीको त्यो ल्याउँथ्यो, विधेयक ल्याउँथ्यो। त्यसले गर्दा नि यो सब फेडरल गभर्मेन्टको कमजोरी हो र त्यसको कमजोरीको कारणले गर्दा र खास गरेर 2 नम्बर नै किन ल्याउँदैछ भनेदेखि 2 नम्बर नै संघीयता ल्याउने जुन शक्तिहरू थिए त्यसको चाहिँ कन्सन्ट्रेसन अहिले विभिन्न कारणले त्यहाँ मात्रै देखिएको छ, त्यहाँ सरकार छ, त्यसले गर्दा त्यस किसिमका कुराहरू देखाइरहेछन्। तर एउटा कुरो तपाईँ नभुल्नुहोस्, संघीयताको लागि यहाँले जुन किसिमले भन्नुभयो हाम्रा पार्टीहरू त्यसका अग्रगामी त्यसमा भूमिका निभाएका हुन्। अहिले जो संघीयता चाहेकै थिएनन्
अन्य प्रदेशमा पनि यो के भन्छ प्रोभिन्सियल गभर्मेन्टहरू छ, अन्य प्रदेशका मुख्यमन्त्रीहरू पनि अब उदाहरणको रूपमा 2 नम्बर प्रदेशलाई लिन थालेको छ र तिनीहरू पनि अब कन्भिन्स भइसकेका छन्, तिनीहरू पनि यहाँबाट फर्किने अवस्थामा छैन। त्यही त संघले थर्काएर चाहिँ मात्रै प्रदेश चाहिँ बलियो हुने होइन होला नि त सत्यनारायणजी, आफ्नो दायित्व त पुरा गर्नुपर्छ होला नि त। म अलिकति क्लियर गरौँ यसमा, तपाईँ र डाक्टर साहबको बिचमा जुन कुरा भयो त्यसमा अहिले म के क्लियर तपाईँ पनि हुनुहोस् र हामी सबै के हुने भनेदेखि यो 16% जुन खर्च मात्रै जुन भएको छ नि भन्नुभएको छ, खालि एउटा प्रदेशको यो 2 नम्बर प्रदेशको मात्रै त्यो कुरा भएको भए तपाईँले औँला चाहिँ ठहर्याउन सक्नुहुन्थ्यो, तर मधेसीहरूको सरकार मात्रै यो 2 नम्बर प्रदेशमा, बाँकी त अहिलेको जो फेडरल गभर्मेन्टको मुखिया छ उसकै सरकार 6वटा प्रदेशमा छ नि, तिनीहरूको खर्च कति भएको छ, तिनीहरूको एक्सपेन्डिचरको चाहिँ रेसियो के छ त्यो तपाईँ यदि बुझ्नुहुन्छ भनेदेखि, त्यो तपाईँ थाहा पाउनुभयो भनेदेखि तपाईँ 2 नम्बर प्रदेशलाई चाहिँ बारबार गर्नुहुन्छ। त्यतातिर गइन, किनभने तपाईँ सरोकारवाला हुनुहुन्छ, तपाईँले सोध्ने हो। ओके, तपाईँ ओके। अब अरू प्रदेशमा खर्च हुन सकेन हामीले प्रश्न गर्ने होइन, त्यो छैन। लजिकल हुँदैन। मैले त्यसैले किनभने चाहिँ अरूमा भएको छैन भनेर मैले गर्दिनँ भन्ने तर्क मैले बोल्दा त्यो त्यसैले भनेको थिएन, अहिले खालि क्लियर मैले मात्रै गरेको। अब रह्यो तपाईँले जस्तै डाक्टर साहबले बडा राम्रो कुरा उठाउनु भएको छ, के कुरा उठाउनु भएको छ कि यदि तपाईँले मलाई 1000 रुपियाँ दिनुहुन्छ मण्डलजी, यो तपाईँलाई 1000 रुपियाँ तपाईँ यो खर्च गर्नुहोस्, तर जति पनि तपाईँ खर्च गर्नु होला त्यो मसँग स्वीकृति लिएर मात्रै खर्च गर्नु होला, यदि भन्नुभयो भनेदेखि म तपाईँको आधारमा मात्रै खर्च गर्छु, होइन म यो 1000 खर्च गर्नलाई तपाईँमाथि मलाई निर्भर हुनुपर्छ। त डाक्टर साहबले एउटा तर्क बहुत राम्रो के दिनुभएको थियो कि अहिलेसम्म त्यो खर्च गर्ने जति पनि ऐन नियम कानुन प्रोसिड्युर्सहरू जुन टुल्सहरू छ त्यो बजेट मात्रै दिएको छ, यो सबै चिज त दिएको छैन। अब खर्च गर्ने टुल्स जस्तै म भनौँ यहाँलाई कि त्यहाँ 6वटा 7वटा मन्त्रालय छ, 7वटा मन्त्रालयको 7वटा सचिव हुन्छ, 7वटा त्यसको कन्ट्रोलर त्यहाँ हुन्छ, मतलब खजान्चीहरू हुन्छ, त्यो सबै अनि त्यसपछि सम्बन्धित चाहिँ तपाईँको प्राविधिकहरू हुन्छ, यो सबैले इस्टिमेट गरेर खर्च चाहिँ गर्ने प्रदेशमा हुन्छ है, राइट। अब यो सबै भएन भनेदेखि त्यहाँ मन्त्रीले प्रोभिन्सियल गभर्मेन्टले के आधारमा खर्च गर्ने, यो म किन यो यहाँलाई भनेको भन्न नपर्ने मैले किन भने कि यही कुराले गर्दा बाँकीका 6 प्रदेशमा पनि भएन। अब त्यहाँ इन्जिनियर छैन, चिफ इन्जिनियर छैन, तपाईँको चाहिँ इस्टिमेट गर्नेवाला त चाहियो नि, तपाईँको चाहिँ कर्मचारी त्यो अब चेक सिग्नेचर गर्नेवाला सचिव अख्तियारीवाला, अब यो सबै नभएर अलिअलि अप्ठ्यारो त्यहाँ भएको छ, खर्च नभएको त्यो। तर मैले के सरकारमा फेरि आएँ, तपाईँले चाहिँ मेरो स्ट्याटसको बारेमा जुन लेख्नु भएको थियो नि, त मैले त्यसमा भ्रष्टाचार छ भनेको जुन भनेको थिएँ त्यो सही रूपमा भ्रष्टाचार छ। उपभोक्ता समिति चाहिँ कन्सोलिडेटेड र इन्टिग्रेटेड छैन, मैले उपभोक्ता समितिको पनि कुरा उठाएको थिएँ, जसले गर्दा कहीँ उपभोक्ता समितिहरूले फेक उपभोक्ता समितिहरू खडा गरेर गरेका छ, त्यो पनि भ्रष्टाचार। अब त्यो पनि हाम्रो मुख्यमन्त्रीलाई अधिकार छैन त्यसमा इन्टरभिन गर्नलाई, त्यो सिए त्यो के भन्छ एन्टी ग्राफ्ट कमिसनलाई चाहिँ त्यो मात्रै छ अधिकार, सिडिओलाई मात्रै छ, जो प्रोभिन्सियल गभर्मेन्टको मार्फतमा त्यो छैन। अर्को कुरा मैले त्यसमा के एउटा उठाएको छु कि अपरिपक्व हाम्रा प्रशासकहरू र हाम्रा मन्त्रीहरू पनि मैले गरेको छु। त्यसमा मैले के भनेको छु कि जस्तै अलिअलि कहिलेकाहीँ झगडा हुन्छ, त्यो सचिव नभएर सचिवसँग झगडा हुन्छ वा हाम्रो टेक्निकल हाम्रो ह्यान्ड्सहरू त्यहाँ छैन, त्यसको लागि चाहिँ विवादहरू उत्पन्न हुन्छ, यो धेरै कुरा जुन हुन्छ नि। अनि हाम्रो मन्त्रीहरू त फर्स्ट टाइम त्यहाँ टेकअप गरेका छ, त्यहाँ चाहिँ कार्यभार सम्हालेको छ, उनीहरू पनि त्यति म्याच्योर्ड नभएको हुनाले यो कोअर्डिनेसन चाहिँ भएन। अब तपाईँ हेर्नु होला अनन्तजी, नेक्स्ट फाइनान्सियल इयरदेखि यो सबै यस साल हाम्रो चाहिँ सब ठिकठाक भइसकेको छ। त्यही देखियो तपाईँले यो तर्क गरिरहँदा तपाईँको प्रदेश नम्बर 2 को संसदमा पेश भएको नीति तथा कार्यक्रममा तपाईँको दलकै नेताहरूले, विपक्षी दलका नेताहरूको त कुरा परको कुरा भयो, तपाईँकै दलका नेताहरूले त्यसमा संशोधन हालेका छन्, मन्त्री केन्द्रित नीति तथा कार्यक्रम आयो
राइट एकदम म त्यही भन्दै यो थिएँ। यो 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 भन्दा बढी चाहिँ नैतिक दिवालियापन अरू के हुन सक्छ? तपाईँ आम जनताको लागि गर्छु भन्नुहुन्छ, तपाईँको आफ्नै दलको नेताले तपाईँलाई चाहिँ आरोप लगाइराखेका छन्। कम्तीमा चाहिँ न्यूनतम नैतिकताको प्रदर्शन त हुनुपर्छ नि। मैले लेखे स्ट्याटसमा मैले त्यसैले लेखेका थिएँ कि प्रशासक प्लस त्यो मन्त्रीहरू अपरिपक्व भनेर मैले लेखेकै त्यसैले हो। त त्यो के भयो कि बजेटको जुन एलोकेसन भएको छ, नीति तथा कार्यक्रम जुन आयो नि, नीति तथा कार्यक्रममा जुन हिसाबले, जस्तै हामीले के भनेका छौँ कि भर्टिब्रेटेड प्रोजेक्टहरू त्यहाँ ल्याउनु पर्छ, राष्ट्रिय गौरवको आयोजनाहरू ल्याउनु पर्छ, त्यसमा चाहिँ हामी बढ्ता से बढ्ता इन्भेस्टमेन्ट गर्यो भनेदेखि प्रोडक्टिभिटी बढ्छ, हाम्रो चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ बढ्छ, हामी जिडिपीमा हाम्रो चाहिँ कन्ट्रिब्युसन बढ्न सक्छ, त्यसमा त्यो गर्नुपर्छ। त त्यहाँ पढे लेखेका केही सांसदहरूले त्यो नीति तथा कार्यक्रममा कि त्यो एउटा भन्छ नि, त्यो इकोनोमिक्सको एउटा टर्म छ, पर्क ब्यारल स्पेन्डिङ भन्छ, मतलब भगवानको प्रसादलाई बाँडे जस्तै त्यो सानो सानो प्रोजेक्टहरूमा जुन बाँडेको छ नि, त्यसलाई भर्टिब्रेटेड प्रोजेक्ट्सहरूमा एउटा सेन्ट्रलाइज प्रोडक्टिभ प्रोजेक्टहरूमा चाहिँ सेन्ट्रलाइज गर्ने भनेर सांसदहरूले त्यो कुरा उठाएको त्यो ठिक हो। त्यो अब त्यसमा चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसन भइरहेछ, अनि कोअर्डिनेसन भएर त्यसलाई नीति कार्यक्रमहरू समेत लिएर बजेटमा समेत यसमा इन्टिग्रिटी र कन्सोलिडेसन भएर त्यो बजेट चाहिँ पास हुन्छ। अनि मैले भनेको यसकै आधारमा नेक्स्ट इयर चाहिँ हामी यो 16% हामी चाहिँ धेरै अगाडि बढ्छौँ। तबसम्म हाम्रो फेडरल गभर्मेन्टले पनि हामीले मागेको सबै कुरा चाहिँ त्यहाँ जति पनि टुल्सहरू त्यो सबै चाहिँ उपलब्ध गराएपछि हाम्रो पर्फर्मेन्स चाहिँ नेक्स्ट इयर चाहिँ राम्रो हुन्छ। म यो अपेक्षा हो। ठिक हेर्नुहोस् है डाक्टर साहब, तपाईँहरूले दाबी जति गरे पनि डाटाले बोल्ने हो। डेटाले के देखाउँछ भने 2 नम्बरको सरकार असक्षम छ, गलत कामहरू गरेका छन्, गलत क्रियाकलापमा संलग्न छन्, डाइरेक्ट इन्डाइरेक्ट रूपमा समाचारहरू बाहिर आएका छन्। नेताहरूले गाडी किन्नु पर्यो भने कसैसँग पर्मिसन लिनु पर्दैन, नेताहरू चाहिँ गाडी किन्न र नयाँ गाडीमा सवार हुनलाई एकदमै चाहिँ तम तयार हुन्छ। हो, मन्त्री हुनुहुन्छ, हाम्रा मन्त्रीजीहरू चाहिँ सम्मानपूर्वक नयाँ गाडीमा चढ्दा आम जनतालाई कुनै गुनासो छैन, तर नयाँ गाडीमा चढ्दा त्यही अनुसारको डेलिभरी त तपाईँ दिनु, सर्भिस दिन सक्नु भएको छैन। कार्यकर्ता पाल्नलाई नेताहरूलाई चाहिँ छुट छन्, तर त्यही कुरा लेखा परीक्षकको प्रतिवेदनले के देखायो भने सबैभन्दा बढी बेरोजगारी 2 नम्बरमा देखिन्छ। कम्तीमा तपाईँले गरेको काम सही छ भने आएको प्रतिवेदनले त बोलिदिनु पर्यो नि, होइन 2 नम्बरले गरेको काम सही छ है, डेटाहरूले त त्यो देखाउँदो रहेछ। अब हामीले यो डेटालाई ताकेर 2 नम्बरको मुख्यमन्त्रीज्यू वा कुनै मन्त्रीज्यूले चर्को स्वरमा बोलेर सङ्घीय सरकारका मन्त्रीलाई चाहिँ गाली गर्दैमा वा एकदमै चर्को चाहिँ कुरा गर्दैमा पत्याउने आधार त देखिएन नि, तर्क यो हो नि। अब यहाँले डेटाको कुरो गर्नुभयो, तर यसमा जानुभन्दा पहिला अघि नै जुन तपाईँले कुरो उठाउनु भएको थियो, त्यो संसदमा आफ्नो नीति तथा कार्यक्रममा पनि आफ्नै सांसदले विरोध गरे भनेर जुन भन्नुभयो नि, चिन्ताको विषय कहाँ हो भने विरोधी एउटा पाटो हो, तर आफ्नै सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई फेलर गराउने दिशातर्फ अगाडि बढेको देख्यो सबैभन्दा चिन्ताको विषय। र तपाईँको प्रदेश 2 को सरकारले हिजै ल्याउन पास गराउन लागेका नीति तथा कार्यक्रमलाई पेलेर भोलिसम्मको लागि चाहिँ लगेका छन्। यो चाहिँ चिन्ताको विषय हो है। फेरि होइन, चिन्ताको विषय, यसलाई चिन्ताको विषय हो। यो चाहिँ अब राजपाका नेताहरू त आफ्ना सांसदलाई मनाउन त प्रदेश 2 को जनकपुरमै गएर चाहिँ डेरा चाहिँ राख्नु भएको रहेछ। होइन, अब नजिक भएपछि हेर्नुहोस्, यो यही चाहिँ सङ्घीयताको सबभन्दा नि अहिले जुन गएको छ त्यो हाम्रो प्रादेशिक सरकारको सबभन्दा सकारात्मक पक्ष भन्नुहोस् न। तपाईँले भन्नुभयो नि, जनता त डेरा, ती मन्त्रीकै त्यहाँ गएर सबै जनता डेरा त डालिहाले नि। त्यो मन्त्री त्यही जनताको लागि काम गर्ने हो र मन्त्री कहाँ जनता पुगिसके यसको मतलब त्यसले अपनत्व लिइरहेछ र त्यसको बढीभन्दा बढी कन्ट्रिब्युसन अब आउने बजेट जुन छ त्यसमा चाहिँ उनीहरूको इच्छा अनुसार त्यसमा चाहिँ कुरो आफै संशोधन भएर आउँछ। जहाँसम्म यहाँले भन्नुभयो आफ्नो मन्त्रीलाई ती आफ्नै दलका सांसदहरूले, सरकारमा भएकै दलका सांसदहरूले विपक्षी भन्दा बढी उनीहरूले नै भने। यो त डेमोक्रेटिक सरकार भने सरकार हो, संसद भने संसद हो। संसदमा हामीले भने जस्तै त्यहाँ प्रदेश सभामा जुन किसिमले त्यहाँका प्रदेशका प्रतिनिधिहरू, सभासदहरूले जुन किसिमले त्यहाँ त्यो आफ्नो विचार राखे, त्यो त मलाई लाग्छ त्यसको अनुसरण यहाँ केन्द्र सरकारले पनि र केन्द्रका सांसदले पनि गर्नुपर्छ। यो डेमोक्रेटिक एक्सर्साइज हो, त्यो सकारात्मक पक्ष हो, त्यसरी लिउँ त्यसलाई। रह्यो यहाँ जहाँसम्म यहाँले अहिले जुन भन्नुभयो डेटाको कुरो,
कसले अहिलेसम्म म दावाका साथ भन्छु 2 नम्बर प्रदेशलाई खास गरेर त्यहाँ जो अहिले त्यसका मूल्याङ्कन गर्ने हो, जो त्यहाँ हेर्ने हो कर्मचारी त अहिलेसम्म हाम्रो प्रादेशिक उसको चाहिँ नियुक्ति भएको आएकै छैन, केन्द्रले पठाएको छ। केन्द्रले पठाएका मानिसहरू अहिलेसम्म सौताको व्यवहार गरेर हेरिरहेको छ 2 नम्बर प्रदेशलाई भनेपछि उसले देखाउँदा सकारात्मक कति भयो र नकारात्मक कति भयो दुईटै देखाइदियोस् न, अनि म त्यसलाई निष्पक्ष भन्छु। यो भएन यो भएन यो भएन भयो के त त्यो पनि ल्याइदिनुस् न, अरूसँग तुलना गरिदिनुस् न, त्यसपछि म इमानदार भन्छु। 2 नम्बर प्रदेशमा मात्रै त्यस्तो भएको छ होला र त्यो अर्को प्रदेशमा पनि भएको छ। कारण के भनेदेखि फेरि पनि म त्यही आएँ। अहिले हामी संघीयतामा गइसकेपछि प्रादेशिक सरकारको यो पहिलो अनुभव छ। पहिलो अनुभव हुँदा अहिले जसरी संविधान जारी भइसकेपछि जारी गरेका व्यक्तिले नै स्वयं प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ धेरै कमी कमजोरी रहेछ, धेरै चोट संशोधन गर्नुपर्ने रहेछ। त्यस्तै यो त हतारमा ल्याएको, हामीले भने हिसाबले प्रदेशै निर्माण नगरिन ल्याएको, कानुन नबनाइकन ल्याएको, त्यहाँ त गल्ती कमी कमजोरी हुन्छ नै। र त्यहाँ गल्ती कमी कमजोरी हुन्छ भनेदेखि त्यसमाको बेरुजु जुन हुन्छ त्यो बेरुजु फर्छौट अथवा त्यसको चाहिँ जे छ त्यो त देखियो भनेदेखि त्यो त सत्य कुरो नि, त्यसलाई हामीले मान्नुपर्छ र त्यसलाई सुधार गरेर लानुपर्छ। तर्क के हो भने तपाईहरूले चाहिँ हामी नमुना प्रदेश बनाउँछौँ भनेर पहिले चाहिँ नीतिता कार्यक्रममा म चाहिँ नीतिता कार्यक्रममा तपाईँसँग छिरिन, तर प्रदेश नम्बर 2 को सरकारले गत साल ल्याएको नीतिता कार्यक्रमको एउटा पनि विषयवस्तुलाई यदि सही तरिकाले गरेको दाबी र प्रमाणित गर्न सक्ने अवस्था छैन। र यसपालि जे चाहिँ नीतिता कार्यक्रम ल्याएको छ यो मेरो आरोप होइन, तपाईँकै सांसदहरूको आरोप हो। केन्द्र सरकारले ल्याएको कार्यक्रममा चाहिँ मन्त्रीको ठाउँमा प्रधानमन्त्रीको ठाउँमा मुख्यमन्त्री शब्द राखेर हुबहु चाहिँ कार्यक्रम कपी पेस्ट गर्नुभएको केही गर्नुभएको छैन भन्ने कुरा तपाईँकै संसदभित्र उठेको प्रदेश नम्बर 2 को संसदभित्र उठेको सांसदहरूको आरोप हो। यो अब यहाँले जुन भन्नुभयो अब त्यहाँ अहिले त्यही त पेस्ट कपी गरेको कुरो भन्नुभयो नि, त्यसको आफ्नो कर्मचारी बनाउने भनेको त्यो सबै मुख्यमन्त्रीजीले व्यक्तिगत आफू उसबाट भट्ट्याएर बन्ने होइन, बनाउने भनेको संयन्त्र हो। संयन्त्र भने कसको अहिलेसम्म बसालिएको त्यहाँ त्यही केन्द्र सरकारको भनेपछि त्यो सांसदहरूले भनेका कुरामा पनि केही सत्यता छ, सत्यता नभएको होइन हो। तर त्यो कुरो चाहिँ नि अब बुझ्नु पर्यो, यहाँले पनि बुझ्नु पर्यो, जनताले पनि सब कुरो बुझ्नु पर्यो। र जनतालाई तिनीहरूले जुन भनिदिइरहेको छ उहाँ मुख्यमन्त्रीजी कुर्सीमा बसेपछि उहाँको आफ्नो केही त्यसको मर्यादाको त्यसको त्यो होला, त्यसले गर्दा उहाँ चाहिँ नि उहाँको टुल्सले जुन कुरो नियम कानुन अहिलेको भएको त्यस अनुसार ल्याउँछ त त्यही कुरो नै उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँ हात बाँधेर नि कसैको आफ्नो मनमा लागेको कुरो त गर्न सक्नुहुन्न भनेपछि त्यो सब कमी कमजोरी जुन ल्यायो प्रदेशका विधायकहरूले त्यो सबमा सत्यता छ। र त्यो भनेको केन्द्रको अहिलेसम्म लदुवा प्रवृत्ति जुन छ लाद्ने आफ्नो खालको र आफ्नो खालको कर्मचारीहरू लादेर प्रदेशमा जुन पठाइएको छ त्यसलाई निर्देशन गरेर जुन किसिमले यसरी गर भनिएको छ त्यसको चाहिँ प्रतिबिम्ब देखिएको होइन। मेरो तर्क के हो भने चाहिँ हिजोसम्म चाहिँ केन्द्र सरकारलाई आरोप लगाइरहँदा चाहिँ तपाईँहरू चाहिँ आफ्नो टाउकोमा केही छैन भनेर जोगिने ठाउँ थियो। आज तपाईँहरू जोगिन पाउनुहुन्न। तपाईँको मन्त्रीले, तपाईँको मुख्यमन्त्रीले वा तपाईँको प्रादेशिक सरकारले गरेको कमी कमजोरीहरूको स्वीकारोक्ति हुनुपर्दछ नैतिकताको आधारमा भन्ने कुराको रियलाइजेसन त हुनु पर्यो नि। रियलाइजेसन हुन्छ, उसलाई चाहिँ नि तपाईँ मन्त्री भनियो राखियो तर त्यसलाई आफ्नो हिसाबले काम गर्ने किसिमको सब संरचना संयन्त्रहरू सबै नहुँदासम्म कुन किसिमले त्यसको सब अनरसिप त्यसले ल्याओस्। अहिलेसम्म त तिमीलाई यहाँ राखे, तिमी यसको अनुसारले गर भन्ने खालका वातावरण छ, त्यसको चाहिँ नि प्रतिबिम्ब देखिएको हो, त्यसको झलक देखिएको हो। यो त्यसले गर्दा यसलाई चाहिँ यसले गर्दाखेरि अहिले नै असफल भइसक्यो मुख्यमन्त्री अथवा सरकार, प्रादेशिक सरकार, संघीयता असफल भइसक्यो भन्ने कुरा जुन किसिमले तपाईँले भनिराख्नु भएको छ। तर्क केही पनि होइन, तर्क केही पनि होइन, तर्क एउटै हो। संहिता चाहियो, यो कारणले संहिता चाहियो भने त्यसको चाहिँ प्रस्थान बिन्दु तपाईँले फाउन्डेसन त तयार गरेर दिन सक्नु पर्यो नि त। यो दायित्व त तपाईँहरूको हो नि, होइन र? फाउन्डेसन त्यही त हामी भनिरहेको छौँ। फाउन्डेसन संघीयतालाई तपाईँलाई इक्जाम्पल दिन्छु सुन्नुहोस् है, यो चाहिँ अन्यथा अर्थ नलागोस्। मोदीजी जनकपुर आउँदा एउटै मञ्च बनाउनको लागि 2 ठाउँबाट बिलिङ भएर आएको
लेखा परीक्षकको प्रतिवेदनले जनाएको छ। योभन्दा बढी चाहिँ नैतिकताविहीन अरू केही हुन सक्दछ? एउटा सरकारको लागि एउटै मञ्च बनाउनको लागि दुई ठाउँबाट बिलिङ गएको त कम्तीमा न्यूनतम नैतिकता त प्रदर्शन गर्न सक्नु पर्यो नि सरकारले। अनन्तजी फेरि पनि नि जुन किसिमले तपाईले प्रश्नलाई जोड्दै हुनुहुन्छ, हैन मेरो त्यो सिस्टम नैतिकता र बिल बनाउने, दुईटा बिल बनाउने र त्यसलाई समात्ने त्यो एउटा टुल्स छ, त्यसले त्यो गर्छ। त्यसमा संहितासँग कहाँ त्यसको त्यो जोडियो र संहिताको फेल र पास फाउन्डेसनसँग त जोडिएन, त्यो बिल्कुलै जोडिएन। त्यो त विशुद्ध एउटा चाहिँ नि व्यवस्थापकीय काम गर्ने त्यो कर्मचारी एउटा जुन कार्यालय हो त्यसको कमी कमजोरी, व्यक्तिको कमी कमजोरी त्यहाँ समात्नुहोस् न। तपाईँ त्यसले यहाँ संहिता र त्योसँग कहाँ जोडिराख्नु भएको? त्यही त देखाउँछ, बिल्कुलै लेखा परीक्षाको प्रतिवेदनले त्यही देखाउँछ। यो अनियमितता हो र यो एकदमै चाहिँ संस्थागत रूपमा चाहिँ यो चाहिँ आएको त देखिन्छ। त्यो त्यसलाई त हामीले चाहिँ नजरअन्दाज गर्ने कि त लेखा परीक्षकको प्रतिवेदन गलत छ भनेर भन्न सक्नु पर्यो प्रदेश सरकारले, होइन त्यो कुरालाई त पुष्टि गर्दछ। ठिक छ, म तपाईँसँग आउँछु। सत्यनारायणजी, अहिले चाहिँ मधेसवादी दलसँग चाहिँ एउटा चाहिँ बेनिफिट अफ डाउट के रहेछ भने मधेसको विषयमा केही बोल्यो वा कसैले त्यो मधेसीवादी दलको भन्दा फरक तर्क राख्यो भने यी मधेस विरोधी तत्त्व हुन् यति भनिसकेपछि पन्सिने चाहिँ एउटा तर्क पाउनु भएको रहेछ। अब पनि यो तर्क गरेर यो मधेस विरोधी बिल्ला भिडाएर आफूले गरेको गलत कर्तुत र क्रियाकलापलाई ढाकछोप र गर्न पाइने अवस्था छ? मैले यहाँको प्रश्न जुन गर्नुभयो नि यहाँले, यसको तात्विक अर्थ बुझ्न मलाई अलि असमर्थता भयो। यो तपाईँले प्रश्न के सोध्नु भएको छ त्यो म बुझ्न सकिनँ। होइन, जस्तै तर्क के हो भने प्रदेश नम्बर 2 को सरकारले काम गर्न सकेनन् वा संहितालाई चाहिँ कमजोर भयो भन्दा चाहिँ यी सब मधेस विरोधी तर्कहरू हुन्, संहितालाई कमजोर गर्ने तर्क गर्ने मान्छेहरू हुन् भनेर चाहिँ पन्छिन पाइन्छ। त्यो म भन्ने पक्षमै छैन, म त्यो भन्ने पक्षमा छैन। तर अनन्तजी एउटा तपाईँलाई भन्छु, तपाईँले एउटा मलाई मर्सिडिज बेन्ज कार किनेर दिनुभयो, A क्लास मर्सिडिज बेन्ज कार दिनुभयो र त्यसको लागि पिच रोड, सिल्की पिच रोड चाहिन्छ। पिचै रोड छैन, म त्यो कारलाई कसरी चलाउने? जस्तै तपाईँले भ्रष्टाचारको दुईटा बिलको कुरा गर्नुभयो नि, त्यो चाहिँ फेडरल गभर्मेन्टले के हेरेर बसिरहेछ त? त्यसलाई समात्ने अहिलेसम्म त्यो रिपोर्ट आएको दुईटा बिलको भने त्यसलाई समात्नलाई त्यो फेडरल गभर्मेन्टको एफिसियन्सी कहाँ गयो? त्यो चाहिँ तपाईँको अख्तियार दुरुपयोग निवारण आयोग अहिलेसम्म के हेरेर बसिरहेछ? त्यो सिडिओले के हेरेर बसिरहेछ? यसमा प्रदेश सरकारलाई दोष दिन पाइन्छ त? प्रदेश सरकारलाई खालि त्यो एलिगेसन लगाएर कि तिमीले चाहिँ फटाइ गरेको, तिमीले यो गर्यो त्यो गर्यो, उसले के सेन्ट्रल गभर्मेन्टले के हेरेर बसिरहेछ? उसको अख्तियारले के गरेर अहिलेसम्म समातेर कारबाही गर्नु पर्थ्यो कि पर्दैन? यसको मतलब यो फेक एलिगेसन हो। यस्तो एलिगेसन लगाउनै हुँदैन। अर्को कुरा, अब तपाईँले फेरि भनिदिनु होला कि तपाईँ चाहिँ उसले के गरिरहेछ। म तपाईँले भन्छु, यो 2.5 वर्षदेखि जसले शासन गरिरहेछ नि, थाहा छ तपाईँलाई? अहिलेको फेडरल गभर्मेन्टको चाहिँ व्यापार घाटा 10 खरब रुपियाँ छ। टोटल रेभेन्यू हाम्रो चाहिँ 10 खरब रुपियाँ। यस सालको चाहिँ प्रोजेक्टेड हाम्रो रेभेन्यू प्रोजेक्टेड 10 खरब व्यापार घाटा छ। त्यसको तपाईँले थाहा छ? त्यो एरियर्स बेरुजु जुन छ नि, त्यो बेरुजु चाहिँ 12 खरब रुपियाँ चाहिन्छ। हरे राम के गरेर बसिरहेछ? योसँग त सबै छ नि, सेन्ट्रल गभर्मेन्टसँग सबै चिज 2.5 वर्षदेखि तिनीहरूले काम गरिरहेछ। एउटा तपाईँले एउटा कुरा उदाहरण दिउँ तपाईँलाई, तेल जुन आयात हुन्छ नि, इन्डियाबाट जुन तेल आयात हुन्छ र त्यसको लागि हामी जति फरेन करेन्सी दिन्छौँ, हाम्रो टोटल एक्सपोर्ट पनि भ्याउँदैन। टोटल एक्सपोर्टको जति हाम्रो रकम छ नि त्यसले भ्याउँदैन, खालि तेलको। यो फेडरल गभर्मेन्टले के गर सारा इन्डस्ट्री सरी सम्हालेर बस्नुहोस् चेयरलाई प्लिज। यो सारा इन्डस्ट्री बन्द भइसक्यो, सारा कर्पोरेसनहरू तपाईँको घाटामा भइसक्यो। त मैले खालि यो उदाहरण खालि मैले किन दिएको कि हामी त अहिले भर्खर फेडरल स्ट्रक्चरमा प्रोभिन्सियल गभर्मेन्ट बनाएको। मैले आफ्नो स्ट्याटसमा त्यसैले लेखेको कि हाम्रो चाहिँ म्याच्योर्ड चाहिँ प्रोफिसियन्ट हाम्रो चाहिँ प्रशासक भएन, प्रोफिसियन्ट हाम्रो चाहिँ मन्त्रीहरू चाहिँ भएनन्। यिनीहरू सबै नभएर फेरि हामीलाई टुल्स दिएन, त्यो सम्बन्धित रेलिभेन्ट टुल्सहरू हामीसँग भएन। नियम कानुन जुन बनाउनु पर्यो त्यो सेन्ट्रल गभर्मेन्टले त्यो चाहिँ
फेडरल गभर्मेन्टले बनाउन सकेन। यो सबैले गर्दा हाम्रो इनएफिसियन्सी देखिया मात्रै हो। तर यो इनएफिसियन्सीको पनि म दाबीका साथ भनिरहेको छु, त्यो कम्पेयर गर्नुहोस् तपाईँ 6 वटा चाहिँ अरू पनि प्रदेश छ नि, त्यो यही फेडरल गभर्मेन्टले शासन गरेको पार्टीको सरकार छ 6 वटामा। त्यससँग तपाईँ दाज्नुभयो भनेदेखि त्यो तपाईँले जति एलिगेट गरिराख्नु भएको छ त्यो वास्तवमा त्यो हिसाब किताबले त्यो त छैन। तर म त्यसमा चाहिँ सन्तुष्ट छैन। मैले जुन स्ट्याटस लेखेँ कि अरूले के गरेछ, सेन्ट्रल गभर्मेन्टले के गरेछ, हामीले एउटा नमुना किसिमले हामी आफ्नो प्रदेशलाई चाहिँ इफिसियन्टली काम गरेर देखाउनु पर्थ्यो, त्यो चाहिँ भएको छैन, त्यो वास्तवमा भएको छैन। तपाईँको यो तर्क आइसकेपछि मलाई बताउनुहोस्, यदि तपाईँले भने जस्तै तपाईँको पार्टीका नेताहरूलाई वा सबलाई थाहा छ मन्त्रीहरू इनएफिसियन्ट छन्, मन्त्रीहरूले चाहिँ भने अनुसार काम गरेनन्, बारम्बार मन्त्रीहरूको बारेमा चाहिँ एकदमै ठुलो चाहिँ कम्प्लेन्ट्सहरू चाहिँ आएको र पत्र पत्रिकाहरूमै आयो, हामीले समाचार पनि सम्प्रेषण गर्यो। आफ्ना मन्त्रीहरूलाई सच्याउने वा मन्त्रीहरूले गलत क्रियाकलाप गरेको छ त्यसलाई चाहिँ उजागर गर्ने सांसदहरूलाई सम्झाउने के गर्दा ठिक हुन्छ? नेताहरूको शैली त ठिक उल्टो देख्यो। सांसदलाई जसले चाहिँ सम्झाउन खोज्यो त्यसलाई नै उल्टै सम्झाउनतिर लागे, मन्त्री ठिकै छन्, मन्त्रीलाई त धाप मार्ने काम भयो नि त। यस्तो छ यो अनन्तजी, तपाईँले अलिकति यो नेपालको मात्रै र इन्डियाको मात्रै नहेर्नुहोस्, तपाईँ अहिले भर्खर हेर्नुभयो होला इटालीको संसदमा, तपाईँ रसियाको संसदमा, युरोपको कन्ट्रिजको संसदमा पनि त्यो कुन हिसाबले चाहिँ आफ्नै पार्टीको मान्छेहरूले सांसदहरूले गभर्मेन्टलाई कसरी त्यो सबै इफिसियन्सीको लागि मात्रै हो। मतलब हाम्रो गभर्मेन्ट सचिएर जाओस्, हाम्रो गभर्मेन्टले कुनै गल्ती नगरोस् भनेर आफ्नो यो डेमोक्रेटिक डिभाइस हो, आफ्नै सांसदहरूले आलोचना गरेर ठिक ट्र्याकमा हाम्रो सरकार जाओस् भन्न खातिर यो डेमोक्रेटिक त्यो डिभाइसेसहरू छन्, त्यो डेमोक्रेटिक अभ्यासहरू छन्। यो हिसाबले भने चाहिँ यसलाई चाहिँ गलत रूपमा व्याख्या गरिनु हुँदैन मलाई जस्तो लाग्छ अनन्तजी। यो ठिक छ, यो भन्नुपर्छ। तपाईँको ती हेर्नु न, इन्डियामै हेर्नुहोस्, यी भीम रावल माधव नेपाल जस्तो मान्छे पनि नेताहरूलाई त अब आफ्नो पार्टीलाई सेभ गर्ने र नेताहरूलाई चाहिँ आफ्नो पार्टीको पक्षमा बोल्ने तपाईँहरूको धर्म र तपाईँहरूको चाहिँ अब त्यो तपाईँहरूमाथि एउटा चाहिँ ड्युटी पनि हो। नै त्यो त छैन। अब त्यो अहिले चाहिँ एकदमै सर्टमा उत्तर चाहे मैले, अहिले चाहिँ जुन चाहिँ लोकसेवा आयोगको विरोध भइरहेका छन्, तपाईँलाई लाग्दैन कतै न कतै मधेसवादी दल यो विषयमा यदि चनाखो भइदिएको भए आज यो विवाद आउँदैन थियो? जहाँ यो विवादको सुरुवात वा यो प्रोसेस जतिखेर गर्यो त्यो प्रोसेसकै सुरुवातमा सायद मधेसवादी दलहरूको स्ट्यान्ड भएको हो, मधेसवादी दलहरू अलिक चनाखो भएको भए सायद यो विषय अहिले आउँदैन थियो। तपाईँहरू जस्तो बौद्धिक मान्छेलाई लाग्दैन त्यस्तो? अहिले चाहिँ खालि सर्फेसियल विरोध गरेर धर पाइन्छ? होइन, यो यसमा अलिकति मलाई लाग्छ त्यो बौद्धिक जगतमा चाहिँ बौद्धिक जगतभित्र यो कुराको चाहिँ ब्रेन स्टर्मिङ भएन जस्तो लाग्यो। सङ्घीय मन्त्री लालबाबु पण्डितको म चाहिँ यस सम्बन्धमा इन्टरभ्यू चाहिँ सुनेर आउँदैछु। मैले यहाँलाई के भन्छु, यो जहिले पनि त्यो पण्डितले के कुरा गर्नुभयो कि कर्मचारी समायोजन ऐन 2075 को दफा 12(7) जुन छ नि, म तपाईँ अनन्तजी तपाईँ पनि धेरै पढे लेखेको पत्रकार हुनुहुन्छ, तपाईँलाई भन्छु यो विज्ञापन जुन हुन्छ त्यो कर्मचारी नभइकन विज्ञापन हुन्छ। लोकसभा आयोगले विज्ञापन दिन्छ होइन, मागको आकृति फारम सबै ठाउँबाट कलेक्सन भएर आएर एउटा बास्केटमा राखेर विज्ञापन गर्ने लोकसभा आयोग हो। त्यहाँ लोकसभा आयोगबाट पास भएर जाने कर्मचारीहरूको लागि कर्मचारी समायोजन विधेयकको दफा 12(7) ले काम गर्छ। अब त्यो कर्मचारीको समायोजन विधेयक पासै भएको छैन, त्यो कर्मचारीको समायोजन विधेयकको दफा 12(7) लाई उठाउन पाउँछ, जबकि त्यो कर्मचारी अहिलेसम्म भएकै छैन। म यहाँलाई के भन्छु, म लोकसभामा 3 वर्ष त्यही फाँटमा त्यही सेक्सनको चिफ भएर बसेको छु। म तपाईँलाई भन्छु यसमा के चाहिँ त्यो बौद्धिक वर्गमा अलिकति चाहिँ ब्रेन स्टर्मिङ भएन के जुन कर्मचारी समायोजनको दफा 12(7) ले भनेको छ नि कि
प्रत्येक इकाइ अलग अलग मानिएको छ। जस्तै कि तपाईँको स्थानीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा सङ्घीय सरकार छ। यो सबै सरकारको अलग, सङ्घीय सरकारको अलग विज्ञापन हुन्छ, त्यसपछि प्रदेश सरकारको लोकसभा आयोग हुन्छ, त्यसले विज्ञापन निकाल्छ के स्थानीय सरकारको लागि पनि र प्रदेश सरकारको लागि। अब त्यो लोकसभा आयोग अहिलेसम्म गठन नै भएको छैन। त्यो लोकसभा आयोग यदि गठन भएको छैन भनेदेखि कसले निकाल्छ त यो विज्ञापन? फेडरल गभर्मेन्टले निकाल्छ, र फेडरल गभर्मेन्टले निकाल्छ भनेदेखि त्यो प्रदेश सरकार, प्रदेश लोकसभा आयोग नबनिकन उसले संविधानको धारा 38, धारा 42, धारा 285 र प्रिएम्बल समेतको आधारमा निकाल्नुपर्छ। किनभनेदेखि त्यो निजामती सेवा ऐनको धारा 249 मा 49 मा निजामती सेवा ऐनको धारा तपाईँको 49 मा त्यो के लेखेको छ भनेदेखि त्यो क्लस्टरहरू जुन छ नि, जस्तै तपाईँको मधेसी 22%, आदिवासी जनजाति तपाईँको चाहिँ 27%, तपाईँको महिला 33%, दलित जनजाति यिनीहरू 9%, त्यसपछि पिछडा वर्ग 4%। यी जुन क्लस्टर छुट्याएछ त्यो संवैधानिक आधारमै जबसम्म प्रदेशको लोकसभा आयोग गठन हुँदैन तबसम्म त्यो सबै मागको आकृति फारम भरेर आएकोलाई एउटै डालोमा राखेर। तपाईँ मान्नुहुन्छ यो तर्क धेरै सुनियो? तपाईँ होइन, अहिलेसम्म सुनेको छैन मैले त। सुन्नुहोस्, यो तर्क मान्नुहुन्छ नि अहिलेको सरकार वा स्थानीय सरकार स्वायत्त अधिकार सम्पन्न एउटा अलग्गै सरकार हो नि, एउटा युनिट हो नि, अलग युनिट हो एकदम। एउटा युनिटलाई चाहिँ अरूसँग जोडेर कसरी ल्याउने? मिल्दैन, त्यो मिल्दैन। तर यहाँ तपाईँको हेर्नुहोस् न, ऐनमै लेखेको छ। ऐनमा के लेखेको छ कि तपाईँको प्रदेशमा लोकसेवा आयोग गठन भइसकेपछि प्रदेशको लोकसेवा आयोगले त्यो विज्ञापन निकालिसकेपछि त्यो प्रत्येक युनिटको विज्ञापन निकाल्ने। प्रदेशको त लोकसभा आयोग अहिलेसम्म बनाएको छैन। तर तपाईँलाई सुन्नु, कर्मचारी समायोजन अध्यादेशको चाहिँ 12 को चाहिँ 5 मा चाहिँ के लेखेको छ सुन्नुहोस् है। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रत्येक लोकसेवा आयोग गठन, प्रदेश लोकसेवा आयोग गठन नभएसम्मको लागि दफा 3 बमोजिम स्वीकृत प्रदेश तथा स्थानीय तहको संगठन संरचना र दरबन्दीमा समायोजन हुने कर्मचारीको पद संख्या तथा समायोजनबाट पूर्ति हुन नसक्ने पद संख्या प्रक्षेपण गरी प्रदेश र स्थानीय तहको रिक्त पद खुलाई पद पूर्तिको लागि सिफारिस गर्न नेपाल सरकारले लोकसेवा आयोगलाई अनुरोध गर्न सकिनेछ। यसले त पुष्टि गर्छ नि त, अधिकार त केन्द्र सरकारले त यो गर्न पाउने छ भन्ने कुराको त यसले त पुष्टि गर्दैन। फेडरल लोकसेवा आयोगले फेडरल पब्लिक सर्भिस कमिसन के को आधारमा चल्छ? फेडरल कानुन आधारमा चल्छ। फेडरल कानुन के छ भनेदेखि निजामती सेवा ऐन 2049 तपाईँको चाहिँ धारा प्रिएम्बल धारा तपाईँको 38, 42 र 285 ले के भन्छ भनेदेखि यो फेडरल पब्लिक सर्भिस कमिसनले मागको आकृति फारम जति आउँछ त्यसलाई एउटा बास्केटमा राखेर प्रतिशत छुट्याएर अनि विज्ञापन निकाल्ने। तपाईँले जुन भन्नुभएको छ नि त्यो कर्मचारी समायोजनको ऐन हो। र यसको लजिक के आयो भने तपाईहरूको नेता त्यसो भए चाहिँ कर्मचारी समायोजन अध्यादेश जब चाहिँ संसदमा पुगेको थियो त्यतिखेर त उहाँहरू त्यसमा त कुनै अप्ठ्यारो जनाउनु भयो, गल्ती त त्यहीँनिर गर्नु भएको छ। हिजोका दिनमा चाहिँ सम्बन्धित चाहिँ यो ऐन बन्दाखेरि राज्य व्यवस्था समितिमा पुग्दाखेरि विभिन्न चरणमा छलफल हुँदाखेरि तपाईँका नेताहरूले त चिक्क कहीँ बोलेको सुनिएन। फेरि अनन्तजी तपाईँले मेरो कुरा जहिले पनि सुन्नुभन्दा पहिले नै काटिदिनुहुन्छ। मैले भन्न खोजेको कि कर्मचारी हुनुभन्दा पहिले कर्मचारी समायोजन ऐन कहिले लागू हुन्छ? कर्मचारी भइसकेपछि कि पहिले? अब हुन्छ कि एकदमै अन्त्यमा छु। अब के हुन्छ यो तपाईँहरूले रोक्ने मुडमा देखिएन, तपाईँहरू के गर्नुहुन्छ? खालि विरोध गरेर भएन। तपाईँको पनि सरकार, तपाईँ पनि सरकारमा हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्षज्यू चाहिँ सङ्घीय सरकारको प्रधानमन्त्री हुनुहुन्छ, क्याबिनेटबाट पास के अरे सम्बन्धित सामान्य प्रशासन मन्त्रालयले क्याबिनेटमा लगेर चाहिँ लोकसेवा आयोगलाई दिएको छ। त्यहाँ त तपाईँको मन्त्रीजीको केही आवाज सुनिएन। तपाईँहरूको अब यो मिडियावालाहरूले पनि सर्टेन कुरा बुझेर आउनुपर्छ।
र प्रश्न गर्दा त्यसको चाहिँ गहिराई नै नबुझिकर तपाईँ जुन हामीले त बोलिरहेको छ, बारम्बार तपाईँ कुरा कुनै गर्छौँ। एउटा पक्षधरको प्रवक्ता जस्तो बोलिराख्नु भएको छ अहिले हामी तपाईँले जे प्रश्न गरिराख्नु भएको छ त्यो प्रश्नै तपाईँले आफू बुझ्नु भएको छैन। होइन, हामी- तपाईँले जुन किसिमले भन्नुभयो अहिले उहाँले क्लियर अहिले तपाईँले भन्नुभयो क्लियर भन्नेको कुरो पनि तपाईँ बुझिराख्नु भएको छैन र तपाईँले फेरि पनि दोहोऱ्याएर मलाई भन्दै हुनुहुन्छ क्याबिनेटले निर्णय संविधानलाई नागेर क्याबिनेटले निर्णय गरेर त्यो कुरो लागू हुन्छ। भोलि चाहिँ अदालतमा त परेको छ नि, अदालत त्यहाँ चाहिँ नि कसौटीमा खडा भएको छ, अदालतले पर्खिनुहोस् न त्यसको त्यो गर्नै सक्दैन। गर्नै सक्दैन। अदालत पनि यदि भोलि त्यहाँ गयो भनेदेखि अदालतमाथि पनि क्वेसन उठ्छ। हामी अहिलेसम्म अदालतलाई नै मानेका छौँ गरेका छौँ तर यी सब कुरो नियतवश गरिएको हो। अहिले प्रश्न छ तपाईँले भन्न हुँदैन नि, तपाईँको पार्टीको मन्त्री हुनुहुन्छ नि, त्यहाँ त क्याबिनेटमा विरोध आउनु पर्थ्यो नि त। क्याबिनेट के विरोध भएको छैन? क्याबिनेट तपाईँ चाहिँ नि क्याबिनेट त्यतिखेर सुनिएन तपाईँको मन्त्रीज्यू तपाईँको पार्टीको उप प्रधानमन्त्रीज्यूले त्यतिखेर ल यो हुँदैछ है यो यसमा हाम्रो चाहिँ गलत आपत्ति छ क्याबिनेटबाट निस्किँदा सुनिएन तपाईँको पार्टीबाट यो विरोध आइसकेपछि विज्ञापन सुन्ने किन सुन्ने मेरो तीन दिनपछि तपाईँ क्याबिनेट हामी तपाईँ पछि विज्ञप्ति आउँछ यो तर्कलाई चाहिँ कसरी लिने? हामी तपाईँ जस्तो सरकार क्याबिनेट भित्र नि क्याबिनेटको प्रोसिड्युर त तपाईँ हामी चाहिँ नि लाई थाहा हुनुपर्छ क्याबिनेटको निर्णय प्रक्रिया कसरी हुन्छ, क्याबिनेटमा प्रस्ताव कसरी हुन्छ, आइसकेको त्यसले सच्याउने कसरी हुन्छ। क्याबिनेटमा निर्णय भयो रे क्याबिनेट भित्र उहाँले विरोधै गरेको छैन भने तपाईँले कहाँबाट प्रमाणित गर्नुहुन्छ? खै त बोलेको सुन्नु पर्यो नि त। बोलेको सुन्ने भन्ने कुरा क्याबिनेटको कुरा आएर पनि बोल्नु पर्यो त्यसरी बोलिन्छ आएर त मिडियालाई भन्नु पर्यो नि यो हामीले विरोध गर्यो तपाईहरु जस्तो अरु कुराहरुमा विरोध गर्न हुने यो कुरामा विरोध गर्न राज्य अराजक भएर क्याबिनेटको कुरो प्रवक्ताले बोल्छ क्याबिनेट बिना के भो कसो भो त्यसमा गल्ती भो त्यसको चाहिँ सच्याउने प्रोसिड्युर अहिले भएकै छ अदालतमा त्यो परेको छ। त्यो भएन भनेदेखि राजनीतिक तवरले राजनीतिक व्यक्ति कुनै दलका नेता क्याबिनेटमा उप प्रधानमन्त्री भयो भन्दैमा त्यो अध्यक्षको हिसाबले त्यहाँ बोल्न सक्दैन, त्यो प्रधानमन्त्रीको हैसियतमा त्यहाँ बोल्छ, फेरि किसिमले बोल्छ। त्यसले गर्दा उहाँले आफ्नो कुरो त्यहाँ राख्नु नै भएको होला र पक्कै राख्नु भएको छ। त्यस्तै यहाँले जुन भन्नुभयो त्यो कर्मचारी समायोजन जुन ऐन बनेको छ त्यो ऐनमा त उहाँले क्लियर भनिदिनु भयो त्यो कर्मचारी भनेर आएको छ, मिडियाले पनि बुझेको छैन, मन्त्रीले बुझेको छैन यो कुरा। यो सब उनीहरू मन्त्रीले बुझेको छ तर मिडियाले बुझेको छैन। किन तपाईहरुले भनेको बुझेको हुने लोकसेवा आयोगमा बसेका मान्छेहरु सबै चाहिँ अबुझै छन् भन्ने अवस्था छ। उहाँहरु पनि चाहिँ उहाँहरु पनि थोर बहुत कानुन पढ्या मान्छे हुनु होला, उहाँहरु पनि चाहिँ संहिताको बारेमा वा अहिलेको संविधानको बारेमा थोर बहुत चाहिँ बुझ्या मान्छे होलान्, त्यही भएर उहाँहरुलाई चाहिँ त्यहाँको चाहिँ आयुक्त बनाएको हो, पटक्कै बुझ्या चाहिँ होइन। अब बलजफ्ती तर्कलाई कुतर्कको रूपमा प्रस्तुत गर्ने हो। सवाल के हो भनेको अहिले नै मेरो तर्क फेरि पनि तपाईँ मेरो के हो भने यो जुन कुराहरु आएको छ यो कुराहरुमा तपाईहरुको नेताहरुले हिजैको दिनबाट यो जहाँबाट सुरुवात भयो नि, मेरो प्रश्न के हो भने तपाईँ बुझ्नुहोस् यो त कहाँबाट सुरु भयो होला नि त। तपाईले अहिले संहिता नियत यो चाहिँ विशुद्ध तपाईले लोकसेवा भन्नुभयो, लोकसेवा अहिले पनि संवैधानिक आयोग त्यो हो संस्था हो आयोग हो। त्यो लोकसेवा आयोग जस्तोले पनि नि यसलाई जुन गलत किसिमले सरकारको दबावमा गरेको छ भोलि त्यसको चाहिँ त्यो संवैधानिक आयोगमाथि ग्रहण लागेको छ, त्यसले पनि त्यसको भोलि त्यो भोग्नु पर्ने हो। नियत गलत छ, गलत नियत गलतले गरेको कुरो कहिले पनि चाहिँ नि यो गलत साबित भएर छोड्छ। र क्याबिनेटको बारेमा एउटा कुरा भनिदिन्छु, यो पनि मिडियावालाहरूले धेरै चाहिँ यसमा चाहिँ बुझिरहेको छैन जस्तो लाग्छ। यो वेस्ट मिनिस्टर सिस्टम फर्म अफ द क्याबिनेट हो, यसमा सबै मन्त्रीले सहमति नजनाए पनि खालि प्रधानमन्त्रीले गरे तपाईँको तर्क बुझे के तर्क के हो भने तपाईहरु नै हो, तपाईहरुकै पार्टीका मन्त्रीहरुलाई हामीले यस्तो देखेका छौं क्याबिनेटमा कुनै प्रस्ताव जाँदा तपाईको मन्त्रीहरुलाई चित्त नबुझेको खण्डमा बाहिर आएर आज क्याबिनेटमा यो गएको थियो हामीले यसको घोर विरोध गर्यौं तपाईं चाहिँ आएको हो र अध्यक्ष उपेन्द्र यादवले त विज्ञप्ति नै निकालिदियो नि त्यसको। अहिले त आयो त हल्ला भइसकेपछि विरोध भइसकेपछि सडकमा आइसकेपछि राजनीतिक दलले हल्ला गरे होइन। क्लियर हुनुस्, आम जनता स्वतन्त्र विद्यार्थीहरु यो यसको विरोध गरेपछि राजनीतिक दलहरु पछि पछि आएको यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईहरु। तपाईहरुको विज्ञप्तिहरु त पछि आएको, यो लोकसेवा आइसकेपछि पछि आएको। यसको मतलब तपाईहरुले केही गर्नु भएको छ होइन। तर्क के हो भने
तपाईहरू समितिमा विभिन्न समिति हुँदै आउँछ नि त। एउटै एकैपटक त कोही मोनोपोली तपाईँ वा हामी जस्तो त मोनोपोली यो दोहोऱ्याइसक्नुभयो, अलिक समय छोटो भएकोले तपाईँले क्लियर गरिदिउँ र लोकसभालाई पनि यसमा मुछियो। हेर्नुहोस्, यसको चुरो कुरो के हो भनेदेखि अहिलेको सरकारले जुन किसिमले संवैधानिक सायद कुनै बेलामा अहिलेको जुन लोकसभाको मेरो पनि सरकार भन्नुहोस् न, मेरो पनि सरकार भन्नुहोस्, सबैको सरकार हो, तपाईँको सहभागिता छ हैन, हाम्रो सरकारको भइदियो त हामी पनि सरकारमा छौँ। सुन्ने त धैर्य गर्नु, जे कुरो तपाईँ सुन्न खोजिराख्नु भएको छ, जहाँ समस्या छ समाधान गरौँ। लोकसेवाका अहिलेका जुन अध्यक्ष हुनुहुन्छ त्यो अध्यक्षले पनि कुनै बेला यस्तो क्वेसन उठाउनु भयो, अहिले त्यहाँ चाहिँ लोकसेवा जुन संवैधानिक आयोग छ त्यो संवैधानिक आयोगमाथि पनि क्लच सरकारले लगाउने खालका प्रावधान राखेर त्यो गरेपछि उहाँ राजीनामा दिन्छु भन्नुभएको थियो। तर विभिन्न कारणले उहाँ चाहिँ नि बस्नुभयो, अहिले हुनुहुन्छ। सायद त्यही जुन कमी कमजोरी छ त्यसलाई टेकेर सरकारले दबाब दिएर निकाला भन्ने जुन किसिमले त्यो गराएको छ त्यो चाहिँ कमजोरी त्यहाँ छ र यो लोकसेवा आयोगको अहिले कमजोरी नै भएको छ। तर लोकसेवा आयोगले भोलि त्यो यदि कमी कमजोरी सरकारले संवैधानिक आयोग चाहिँ स्वतन्त्र छ, सरकारको दबावमा छैन भन्ने कुरो त्यो यदि कोट्यार देखाइदियो भनेदेखि त्यसपछि लोकसेवा आयोग पनि त्यसपछि चोखो निस्किन्छ र यो गभर्मेन्ट, किनभने संविधानलाई नागेर कसैले नि जानै सक्दैन। त्यो चाहिँ हामी भन्छौँ हो संविधानको धारा अनुसार चाहिँ भएको छैन भने सच्याउनु पर्छ भने आम जनताको मागलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। राज्यले चाहिँ आम जनतालाई समानता अनुभूति गराउनु राज्यको दायित्व हो। तर मेरो कहाँनिर सवाल थियो भने तपाईहरूले यो सबै कुरा गरिरहँदा जुन विधुबाट चाहिँ कुनै चाहिँ बहसको थालनी हुन्छ, यदि त्यहाँ चित्त बुझेको छैन भने विरोध हुनुपर्दछ। आज जुन प्रकारले चाहिँ राज्य व्यवस्था समितिमा विरोध भइराखेको छ नि, हिजो यदि चाहिँ समायोजन विधेयक चाहिँ त्यहाँ गएर चाहिँ यो क्लस्टरहरू आउँदा यसले चाहिँ भोलिका दिनमा इम्प्याक्ट पार्छ भनेर थाहा पाइरहँदा त्यहाँ चाहिँ चुकेकै हो भन्ने चाहिँ मेरो बुझाइ हो। होइन, तपाईँले एक लाइनमा जवाब दिन्छु, तपाईँले एक लाइनमा सब यो देशमा सबभन्दा ठुलो संविधान हो मान्नुहुन्छ? संविधानको प्रस्तावना, संविधानको विभिन्न जुन धारा छ 285 सम्म यो ठुलो हो कि कर्मचारी समायोजन ऐन ठुलो हो? ल भन्नुहोस्। त्यसलाई काटेर काटेर कर्मचारी समायोजनले गर्न पाउँछ? पाउँदैन। संविधानले काटेर गर्न पाउँदैन। संविधानको मर्म भावना जुन छ नि त्यो के भन्छ कि यो सबै क्लस्टरलाई एड्रेस गर्नुपर्छ भनेर संविधानले भन्छ। यस कारणले नियत खराब हो के यो सरकारको नियत खराब हो कि एकल जातीय नस्लीय चिन्तनको आधारमा जसरी देश अगाडि बढिरहेछ त्यस्तै नस्लीय चिन्तनको आधारमा एकल जातिको मान्छे मात्रै पब्लिक सर्भिस कमिसन पास गरोस् भनेर यो बदनियतले गरेको। समय सक्यो, बहस अझै बाँकी। तर एउटा कुरा के हो भने यदि गलत छ भने सरकार चाहिँ सचिनुपर्छ, सरकारले सच्याउनु पर्छ। यसमा चाहिँ मिडिया पनि चाहिँ चुप लागेको छैन, मिडियाले पनि आफ्ना कुराहरू राखिराखेका छन्। तर राजनीतिक दलले पनि उपयुक्त ठाउँमा चाहिँ उठाएको भए सायद यो हुँदैन थियो भन्ने कुराको चाहिँ एका राजनीतिक दललाई पनि हुनुपर्दछ। समय र संवादको लागि राजनीतिक दलले आफ्नो ठाउँमा उठाइरहेको छ, उठाएको पनि छ। राजनीतिक दलले अहिलेसम्म कहीँ गल्ती गरेको छैन। ओके, समय र संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद। दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।